नमस्कार, फार्मिस्ट नेपालमा हजुरहरूलाई हार्दिक स्वागत छ। म दिनेश केसी बोल्दैछु। आज एउटा महिलाको हात म विश्लेषण गर्न गइरहेको छु। सर्वप्रथम हातको सेपतिर जाउँ। हातको सेप स्क्वायरिस टाइपको छ, यानि कि जातक मेहनती किसिमको देखिनुहुन्छ र मेहनत गरेर नै आफ्नो भाग्यलाई बलियो पार्ने खालको हुनुहुन्छ। त्यस्तै गरी पाम र औँलाको चाहिँ जुन साइडतिर जाँदा हत्केलाको लम्बाइभन्दा औँलाको लम्बाइ चाहिँ लामो छ। यसबाट के बुझिन्छ भने जातकले कुनै पनि निर्णय गर्दा सोचेर सम्झेर एनालाइसिस गरेर चाहिँ निर्णय गर्ने चाहिँ देखिनुहुन्छ। त्यस्तै गरी जातकमा चाहिँ कुनै पनि कुरा महत्त्वपूर्ण कुराहरू सरसल्लाहबाट चाहिँ निर्णय गर्ने चाहिँ योग देखिन्छ। त्यस्तै गरी जातक चाहिँ नआत्तिने खालको देखिनुहुन्छ। जीवनमा अगाडि बढ्ने क्रममा एकदमै धैर्यताका साथ एकदमै ध्यान दिएर अगाडि बढ्ने खालको देखिनुहुन्छ। अब जातकको कान्छी औँलातिर जाउँ। कान्छी औँलाको लम्बाइ लगभग साइली औँलाको त्यो घेरासम्म पुग्न लागेको अवस्था छ। कम्युनिकेसन, एकाउन्टेबिलिटी ठिकठाक छ, राम्रै छ। र जातकको सूर्य औँला र बृहस्पति औँला लगभग बराबर छ। अलिकति बृहस्पति औँला अलिकति सूर्य औँला चाहिँ बृहस्पति औँलाभन्दा अलिकति अग्लो छ। बृहस्पति औँलाभन्दा सूर्य औँला अलिकति अग्लो देखिन्छ। जातकमा रेस्पोन्सिबिलिटी लिने नेचर देखिन्छ, टिचिङ क्वालिटी छ, लिडरसिप क्वालिटी छ, आर्टिस्टिक क्वालिटी छ, रिस्क टेकिङ नेचर पनि छ, नेम एन्ड फेम प्रति एट्र्याक्सन छ र पाउने योग पनि छ। त्यस्तै गरी बिचको शनि औँला सिधा माथि राम्रो लम्बाइ लिएको र सिधा उभिएको छ। हल्का बृहस्पति औँलातिर ढल्किएको अवस्था छ, यानि कि जातक मेहनती किसिमको देखिनुहुन्छ। त्यस्तै गरी जातकमा चाहिँ लिडरसिप क्वालिटीको र टिचिङ क्वालिटीको राम्रो गुण चाहिँ यहाँ देख्न मिल्छ। त्यस्तै गरी बुढी औँलातिर जाउँ। बुढी औँलाको लम्बाइ पनि ठिकठाक छ। जातकमा राम्रो इच्छा शक्ति छ। त्यस्तै गरी अझ राम्रो छ तर्क शक्ति, कुनै पनि कुरामा राम्रोसँग तर्क गर्ने, बुझ्ने र अगाडि बढ्ने खालको देखिनुहुन्छ। त्यस्तै गरी कुनै पनि चाहिएको चिज प्राप्त गर्नलाई चाहिँ मेहनत गर्ने खालको देखिनुहुन्छ, कोसिस गर्ने खालको देखिनुहुन्छ। यहाँ एउवा चिन्ह छ। जातकको हातमा यो एउवा चिन्ह छ, आँखा जस्तो, तर हल्का खुला छ, क्लोज छैन, हल्का खुला छ। यसबाट के बुझिन्छ भने जातकको जीवनमा लाखौँ करोडौँ रुपियाँ आएर पनि नटिक्ने जस्तो अवस्था देखिन्छ। र राम्रो कर्म गर्दै जाँदा, राम्रो बोलीचाली गर्दै जाँदा चाहिँ भविष्यमा यो आँखा चाहिँ पूर्ण रूपमा यसरी क्लोज हुन सक्छ। यसरी क्लोज हुन सक्छ। यसरी ट्याक्क पूर्ण क्लोज आँखा राम्रो चट्ट युवा चिन्ह बन्न सक्छ, जसको कारणले धन सम्पत्ति जीवनमा अडिन्छ।
र भाग्यको अरू रेखा र पर्वतको कारणले पनि चाहिँ धन सम्पत्ति अडिन सक्ने चाहिँ योग बन्दछ। यसमा आत्तिनु पर्दैन। जातकको अब पर्वततिर जाउँ। पर्वतहरू हेर्ने क्रममा बुध पर्वतबाट सुरु गरौँ। बुध पर्वत सुन्दर अवस्थामा, पुष्ट अवस्थामा छ, यानि कि जातक आकर्षक व्यक्तित्वका धनी देखिनुहुन्छ। र त्यस्तै गरी सूर्य पर्वततिर जाउँ। सूर्य पर्वत पनि राम्रै अवस्थामा छ। जातकले जीवनमा नेम एन्ड फेम प्राप्त गर्ने योग देखिन्छ। यहाँ सूर्य पर्वत छ। सूर्य पर्वतमा यहाँ सूर्य रेखा देख्न सकिन्छ। जातकले जीवनमा जियोस् नेम एन्ड फेम र धन सम्पत्ति कमाउन सक्ने योग देखिन्छ। त्यस्तै गरी यहाँ जातकको राम्रो एउटा चाहिँ चिन्ह छ, विधा रेखा। यो विधा रेखा छ। यो विधा रेखाले जातकले चाहिँ कुनै पनि ज्ञान राम्रोसँग लिन सक्ने र त्यो ज्ञान चाहिँ बाँड्न सक्ने, ज्ञान चाहिँ विद्या आर्जन गर्न सक्ने यहाँ चाहिँ रेखा छ। अब शनि पर्वततिर जाउँ। शनि पर्वत पनि ठिकठाक अवस्थामा छ। र अब यहाँ बुध पर्वत यहाँ चाहिँ गुरु पर्वत चाहिँ एकदम राम्रो छ। जातकमा टिचिङ स्किल, लिडरसिप स्किल चाहिँ देख्न सकिन्छ। त्यस्तै गरी जातकको जीवनमा चाहिँ आध्यात्मिक चाहिँ जीवनमा अगाडि बढ्न सक्ने यहाँ चाहिँ योग देखिन्छ। जातकले चाहिँ आध्यात्मिक जीवनमा भगवानको भक्तिमा लाग्यो भने जातक चाहिँ जीवनमा अगाडि बढ्न सक्नुहुने योग देखिन्छ। अब गुरु पर्वततिर जाउँ। यहाँ शुक्र पर्वततिर जाउँ। शुक्र पर्वत पुष्ट अवस्थामा छ र राम्रो अवस्थामा छ। अब जातकको पर्वतहरू र रेखाहरू हेर्ने क्रम गर्दै गर्दा यहाँ शुक्र पर्वत चाहिँ बहुत सुन्दर देखियो। गुरु पर्वत पनि एकदम सुन्दर देखियो र यहाँ शुक्र पर्वत पनि एकदम सुन्दर देखियो। जातकले घर, गाडी, सुख सुविधा चाहिँ अवश्य पनि प्राप्त गर्ने योग छ। ढुक्क भयो हुन्छ, किनभने यहाँ आडी रेखाहरू देखिँदैनन्। आडी रेखाहरू जुन चाहिँ तनाव यताउता विभिन्न चिज देखिँदैन। र यो शुक्र पर्वतबाट चाहिँ दाम्पत्य जीवनलाई पनि राम्रो अवस्था देखिन्छ। र जातकले यदि व्यापार गर्न चाहेको खण्डमा विभिन्न सुख सुविधा सम्बन्धी चाहिँ कार्यहरू चाहिँ गर्दा राम्रो हुन्छ। लग्जरियस टाइपको इभन कपडाहरू पनि, अब लग्जरी कपडाहरू पनि, वा गाडी वा पर्फ्युम वा सौन्दर्य सामग्रीहरू, विभिन्न चिजहरूको चाहिँ व्यापार गर्दा राम्रो चाहिँ हुने योग देखिन्छ। यहाँ शुक्र पर्वत राम्रो छ। जातक ढुक्क भयो हुन्छ, जीवनमा गाडी, घर, सुख सुविधा चाहिँ राम्रै प्राप्त गर्ने योग देखिन्छ। अब जातकको चन्द्र पर्वततिर जाउँ। चन्द्र पर्वत पनि ठिकठाक छ। शान्त मनका धनी देखिनुहुन्छ। सृजनशील दिमाग छ। बाहिरी मङ्गल पनि ठिकठाक छ। जातक चाहिँ राम्रो मनोबलको चाहिँ धनी हुनुहुन्छ। जीवनमा नहात्तिकिन अगाडि बढ्न सक्ने, सङ्घर्ष गर्न सक्ने देखिनुहुन्छ। भित्री मङ्गल पनि ठिकठाक छ। स्वास्थ्य पनि ठिकठाकै अवस्था देखिन्छ। त्यस्तो आतिनुपर्ने, चिन्ता लिनुपर्ने हल्का केही बिरामीहरू त भइ नै हाल्छ यो मानव शरीरमा। अरू त्यस्तो शरीरमा साह्रै डिफेक्टिभ र त्यस्तो चाहिँ डेन्जर अवस्था केही खासै देखिँदैन। र यहाँ गुरु पर्वत, अब हामी मङ्गल पर्वत, भित्री मङ्गल पर्वत, बाहिरी मङ्गल पर्वतको कुरा गऱ्यौँ। अब जातकको यहाँ जीवन रेखातिर जाउँ। जीवन रेखातिर जाउँ। जातकको
जीवन रेखा जातकको जीवनमा बाल्यकाल चाहिँ धेरै दुःख कष्ट बिरामीले बितेको चाहिँ यहाँ देख्न सकिन्छ। जातकको विभिन्न यहाँ चाहिँ बाल्यकालमा चाहिँ डिस्टर्बेन्स देखिन्छ। अब जातकको जीवन रेखाको अवस्था हेर्दा जीवन रेखा यसरी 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 गएको देखिन्छ। 70+ आयु देखिन्छ। यहाँ एउटा यस्तरी रेखा गइरहेको छ। पैतृक सम्पत्ति प्राप्त गर्ने योग, अध्यात्ममा चाहिँ उचाइमा जाने योग, त्यस्तै गरी बाहिर विदेश भ्रमणको योग देखिन्छ। र जातकको भाग्य रेखातिर जाँदै गर्दा जातकको भाग्य रेखा यसरी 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 यहाँ गइरहेको छ। सम्भवतः त्यहाँबाट अगाडि बढेको पनि अवस्था हुन सक्छ। यदि यो भाग्य रेखा यहाँबाट यहाँसम्म अगाडि बढ्यो भने जातकको जीवनमा आफ्नो मेहनतको कारणले चाहिँ ठुलो उपलब्धि हुन सक्ने योग देखिन्छ। यदि जातकको भाग्य रेखा हृदयसम्म मात्र छ भने आफ्नो त्यो हृदयको डिसिजनले चाहिँ जातकले चाहिँ जीवनमा धेरै भनौँ धेरै धन सम्पत्ति कमाउन नसक्ने योग पनि देखिन्छ। अब यहाँ मैले स्पष्ट रूपमा देखेको छैन यहाँ रेखा। यदि रेखा माथिसम्म गएको छ भने चाहिँ अवश्य जीवनमा ठुलो धन सम्पत्ति इन्कम हुने योग देखिन्छ। यदि गएको छैन यहाँसम्म मात्र छ भने जातकको आफ्नो हृदयबाट जुन डिसिजन गर्ने चलन हुन्छ भावनात्मक कारणले, त्यसको कारणले चाहिँ जीवनमा जुन चाहिँ इन्कमहरू ठुलो इन्कमहरू गर्नबाट चाहिँ यहाँ चाहिँ वञ्चित हुने योग देखिन्छ। तर चिन्ता लिनु पर्दैन। यो रेखा अगाडि यदि छैन भने पनि अगाडि बढ्न सक्छ यो रेखा, होइन। अनि त्यसपछि आएर यहाँ चाहिँ 2-3वटा रेखा छ। मल्टिपल सोर्स अफ अर्निङ देखिन्छ र बुढेसकालमा धन सम्पत्ति चाहिँ राम्रै हुन्छ, टेन्सन लिनु पर्दैन। र शुक्र पर्वत राम्रो छ। जातक चिन्ता लिनु पर्दैन। शुक्र पर्वत जब राम्रो हुन्छ जीवनमा सुख सुविधाको लागि केही चिन्तै लिनु पर्दैन। सुख सुविधा घर गाडीको लागि केही चिन्ता लिनु पर्दैन। समय आएपछि प्राप्त हुन्छ। र राहु पर्वत पनि राम्रै अवस्थामा छ। केतु पर्वत पनि राम्रै अवस्थामा छ। अब यहाँ हातको यहाँको यो भागहरू पनि पुष्ट अवस्थामा छ। स्ट्यामिना राम्रो छ। यहाँ स्पष्ट नोट्सहरू छ। नट्सहरू जुन यो यस्तो देखिन्छ, नट्सहरू स्पष्ट देखिन्छ। स्पष्टवादी व्यक्तित्व देखिनुहुन्छ। हात पिङ्किस टाइपको छ। डोन्ट वरी, लक एट्र्याक्सन गर्ने हात देखिन्छ। हृदय रेखातिर जाउँ। हृदय रेखा यसरी गएर यसरी चाहिँ गइरहेको अवस्था छ। जातक फिलिङवाला हुनुहुन्छ। जातक व्यवहारिक भन्दा पनि फिलिङमा एकदमै फिलिङमा चाहिँ बढी ध्यान दिनुहुन्छ। यो गुण राम्रै पनि हो। इन द सेम टाइम कहिलेकाहीँ व्यवहारिक पनि हुनुपर्ने जरुरी देखिन्छ।
र भी सिम्बोल बनिरहेछ। जातकको जीवनको सुरुवाती अवस्थामा धेरै सङ्घर्ष भएपछि अन्ततोगत्ता राम्रै सफलता हासिल हुने यो देखिन्छ। र भी सिम्बलले जातक चाहिँ श्री विष्णु हरि भगवान् श्री कृष्ण हरि भगवान्को भक्तिमा लागेपछि जीवनमा अवश्य राम्रो हुनेछ र भक्तिमा लाग्ने योग देखिन्छ। र अब माइन्ड लाइनतिर जाउँ। माइन्ड लाइन यसरी गइरहेछ। जातकको स्मरण शक्ति पनि राम्रै अवस्थामा छ। डिसिजन गर्न सक्ने शक्ति पनि राम्रै अवस्थामा छ। त्यस्तै गरी जातकको मणिबन्धन रेखा पनि लगभग 2टा जस्तो देखिरहेको छु। यहाँ एउटा यस्तो एउटा यस्तो, यो पनि ठिकठाक अवस्था हो। एनिवे जातकको चाहिँ अब हात हेर्दै गर्दा जातकको चाहिँ हातको बनोट चाहिँ हेर्दा चाहिँ जियोस् जातक चाहिँ राम्रै परिवारमा हुर्किनु भएको, बढ्नु भएको, बाबुआमाले राम्रैसँग टेक केयर गर्नुभएको देखिन्छ। र त्यति हार्ड वर्किङ जीवनमा नगर्नु भएको हातहरूको बनोटले देखाउँछ। र जातकको जुन चाहिँ हात राम्रै छ, चिन्ता लिनु पर्दैन। यहाँ यदि कतै खासै त्यस्तो कतै दोषहरू मैले हातमा देख्दिनँ। अब भाग्यरेखाको कुरा, भाग्यरेखा अगाडिसम्म पनि शनि पर्वततिर पनि जान सक्छ, वा त्यहाँ शनि पर्वततिर गइरहेको भाग्यरेखा हुनसक्छ, यहाँ पिक्चरमा नदेखेको अवस्था हुनसक्छ। एनिवे शनि पर्वतमा माथि मल्टिपल चाहिँ रेखाहरू भएको हुनाले मल्टिपल सोर्स अफ इन्कम हुन्छ। र हातको अवस्था पनि राम्रै भएको हुनाले जातक भाग्यमानी मान्नुपर्छ। हस्त धन्यवाद। पामेस्टी नेपालमा समय दिनुभयो। कृपया लाइक एन्ड सब्सक्राइब गर्नुहोला। हस्त धन्यवाद।